नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विषय रहेको छ सामाजिक अध्ययन अन्तर्गतको सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 1 हामी र हाम्रो समाज पाठ 2 समाज विकासका चरणहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अगाडिको कक्षामा के छलफल गरेका थियौं तपाईहरुलाई थाहा छ नि हैन? हो, आज हामी समाज विकासका विभिन्न चरणहरूको बारेमा छलफल गर्दैछौँ। यसलाई बुझ्नको लागि हामीले अघिल्लो पाठको केही विषयवस्तुहरू सम्झिनु पर्ने हुन्छ। अघिल्लो पाठमा पाठ 1 मा हामीले के विषयवस्तुमा छलफल गरेका थियौं सम्झिनुस् त? हो, पक्कै पनि तपाईहरुले सम्झिनु भयो होला। हामीले अघिल्लो पाठमा समाज के हो, समुदाय के हो, समाजका विशेषताहरू के हुन्छन्, समुदायका विशेषताहरू के हुन्छन्, समाज र समुदाय बीचमा के सम्बन्ध हुन्छ, अनि व्यक्ति र समाज समुदाय बीचमा के सम्बन्ध हुन्छ भन्ने बारेमा छलफल गरेका थियौं। साथै हामीले एउटा असल समाज निर्माणको लागि हाम्रो भूमिका के हुन्छ त, हामीले कस्तो आचरण र व्यवहार गर्नुपर्छ भन्ने बारेमा पनि छलफल गरेका थियौं, होइन त? अब हामी आज समाज विकासको चरणहरू बारेमा छलफल गर्न गइरहेका छौं। ल, एकछिन सोचौं त, के हाम्रो समाज पहिलेदेखि नै अहिले जस्तो छ त्यस्तै थियो त? थियो होला त? पक्कै पनि थिएन होला, हैन त? हो, पहिले कस्तो थियो होला त्यसो भए, हैन? यो अहिले जस्तो थिएन भने पहिला कस्तो थियो होला त? पक्कै पनि अहिले जस्तो छ त्यो भन्दा अर्कै खालको थियो होला। त्यो कस्तो थियो होला भन्ने बारेमा फेरि हामी छलफल गर्नेछौँ। अहिलेको भन्दा कम विकसित थियो होला, हैन? अहिलेको भन्दा फरक अवस्थाको थियो होला, पहिलेको भन्दा हामी अहिले विकसित अवस्थामा आयौँ होला, किनभने हामीले समाज विकासशील हुन्छ भनेर अघिल्लो पाठमा छलफल गरेका थियौँ, हो कि हैन? त्यसैगरी हामीले अघिल्लो कक्षामा पढेका कुराहरू स्मरण गरौँ त। हाम्रा पुर्खाहरू सुरुमा कहाँ बस्थे? हामीले 6, 7, 8 कक्षामा अध्ययन गरेका थियौँ नि, हैन? कहाँ बस्थे? सबभन्दा सुरुका पुर्खा हो, पहिलेका हाम्रा पुर्खाहरू जङ्गलमा बस्थे भनेर हामीले छलफल गरे हैन त? त्यो बेला सिकेको हैन त? हो, अब जङ्गलमा बस्थे भने जङ्गलबाट बिस्तारै उनीहरू गाउँमा बस्न थाले, अनि गाउँबाट बिस्तारै सहरमा बस्न थाले, हैन? अहिलेको अवस्थासम्म आइपुग्दाखेरि धेरै चरण, धेरै वर्ष, हजारौं वर्ष पार भइसकेको छ। अब यी चरण कसरी पार गरियो होला त मानव समुदायले, त्यसबारेमा अब क्रमैसँग हामी छलफल गर्छौं। अब यस सम्बन्धमा पहिला कस्तो थियो, अहिले किन यस्तो भयो, कुन कुन चरण पार गरियो त भन्ने सम्बन्धमा के हामीले देखेर भनेको हो त? होइन नि। विभिन्न विद्वानहरूले, विभिन्न मानवशास्त्रीहरूले, विभिन्न दार्शनिकहरूले विभिन्न प्रमाणहरू हेरेर, अध्ययन गरेर, अनुसन्धान गरेर पहिले हाम्रो समाज कस्तो थियो र अहिलेसम्म आइपुग्दा कुन कुन चरण पार गरियो त भनेर उहाँहरूले आफ्नो धारणा दिनुभएको छ। त्यसैको आधारमा आज हामी हाम्रो समाज कस्तो छ भनेर भन्न सक्छौँ, है त? अब समाज विकासका चरणहरू सम्बन्धमा विभिन्न विद्वानहरूले विभिन्न धारणा दिनुभएको छ। त्यसमध्येका केही विद्वानहरूको यहाँ म नाम लिन्छु, जस्तै सर एडवर्ड बर्नेट टेलर जो उहाँ हुनुहुन्छ, त्यस्तै अर्को हुनुहुन्छ लिविस हेनरी मोर्गन, हैन? उहाँहरू मानवशास्त्री हुनुहुन्छ। उहाँहरूले भन्नुभएको छ मानव समाजको विकास 3 चरणमा भएको थियो, हैन? त्यो चरण के हो भन्दाखेरि त्यसको बारेमा हामी एकछिनमा छलफल गर्छौं। 3 चरणमा थियो भन्नुभएको छ। त्यसैगरी दार्शनिक कार्ल मार्क्सले भन्नुभएको छ मानव समाजको विकास 5 चरणमा भएको थियो, 3 चरणमा मात्र होइन। उहाँले आर्थिक दृष्टिकोणबाट मानव समाजको विकासको विश्लेषण गर्नुभएको थियो। त्यस्तै अर्का दार्शनिक अगस्ट कोम्टले भन्नुभएको छ समाजको विकास 3 चरणमै भएको छ, तर उहाँको विचार टेलर र मोर्गनको भन्दा फरक छ, है? यसरी कोही विद्वानहरूले 3 चरणमा, कोही विद्वानहरूले 5 चरणमा भन्नुभएको छ र उहाँहरूको
त्यो विभिन्न चरणको वर्गीकरण कस्तो रहेछ हामी पालो पालो हेर्छौँ। अब मोर्गान जो चाहिँ अमेरिकी मानवशास्त्री हुनुहुन्थ्यो, उहाँले मानव सभ्यताको उत्पत्ति र विकास सम्बन्धमा वैज्ञानिक रूपले अध्ययन गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो सांस्कृतिक विकास सम्बन्धी उहाँको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको थियो र त्यसमा भन्नुभएको थियो मानव समाज 3 चरणमा विकास भएको छ। त्यो के हो भन्दाखेरि चाहिँ जङ्गली समाज, कृषि समाज र सहरी समाज। यसरी पहिला जङ्गलमा बस्थे मान्छे, त्यसपछि कृषिको विकास भयो, कृषि पेसा गर्न थाले, अनि सहरमा बस्न थाले। यसरी क्रमैसँग विकास भयो भनेर लिविस हेनरी मोर्गानले भनेका छन्। त्यस्तै गरी अर्का विद्वान सर एडवर्ड बर्नेट टेलरले भनेका छन् समाजको विकास चाहिँ विश्वका हरेक समाज 3 चरणमा पार गरेर आएका हुन्छन् भनेर उनले भनेका छन्। जस्तो कि पहिलो चरण जङ्गली युग, दोस्रो चरण कृषि युग र तेस्रो चरण सभ्यता युग। यी 3 चरणहरू मोर्गानकोसँग मिल्दाजुल्दा छन्। त्यसै गरी अर्का विद्वान इसिडोर म्यारी अगस्ट फ्रान्सिस जेभियर कोम्ट, जसलाई हामी छोटकरीमा अगस्ट कोम्ट भनेर भन्छौँ, उनले भनेका छन् उनी यो वैज्ञानिक रूपले समाजको बारेमा अध्ययन गर्ने पहिलो व्यक्ति थिए जसलाई हामी वैज्ञानिक रूपमा समाजशास्त्रको व्याख्या गर्ने समाजशास्त्रका पिता पनि भन्छौँ है। उनका अनुसार समाज 3 चरणमा विकास भएको थियो, तर उनको विचार अलि फरक छ। प्राकृतिक चरण, आध्यात्मिक चरण र वैज्ञानिक चरण, यसरी 3 चरणमा विकास भएको थियो भनेर उनले भनेका छन्। अब हामीले यसरी हेर्दाखेरि विद्वानहरूको विभिन्न विचार हेर्दाखेरि टेलर र मोर्गानको विचार चाहिँ मिल्दोजुल्दो छ। पहिले हामी त्यसैको बारेमा छलफल गर्छौँ। उनीहरूले समाजको विकास 3 चरणमा भएको भनेका छन्। के चरण त भन्दाखेरि पहिलो चरण रहेको छ प्राचीन वा जङ्गली चरण। पहिलो चरण के छ त? प्राचीन वा जङ्गली युग। मानव समाजको विकास पहिले यो प्राचीन वा जङ्गली युगबाट भएको थियो। भनेको सबभन्दा पहिलेको समाज चाहिँ जङ्गली युगबाट सुरु भएको थियो। दोस्रो युग थियो के त? दोस्रो युग मध्य चरण, त्यसलाई हामी बर्बर युग पनि भनेर भन्छौँ हैन। र तेस्रो युग थियो आधुनिक वा सभ्य चरण। यसरी 3 चरणमा मानव समाजको विकास भएको थियो भनेर संयुक्त रूपमा टेलर र मोर्गानको विचारलाई अध्ययन गर्न सकिन्छ। अब ती प्राचीन वा जङ्गली युग, मध्य वा बर्बर युग र आधुनिक वा सभ्य युगमा के विशेषता थिए, कसरी विकास भएको थियो भन्ने बारेमा हामी क्रमैसँग छलफल गर्छौँ। प्राचीन वा जङ्गली युगमा मानिसहरू कहाँ बस्थे त? जङ्गलमा बस्थे हैन, जङ्गलमा बस्थे। त्यस अवस्थामा मानवहरू एक्लै हिँड्ने गर्थे। अनि बिस्तारै उनीहरू एक्लै हिँड्दा उनीहरूलाई समस्या पर्न थाल्यो। त्यसैले उनीहरू समूहमा बस्न थाले हैन, एक्लै हिँड्न छाडेर समूहमा बस्न थाले। अनि समाजको विकास सुरु भयो त्यहाँबाट। अनि उनीहरूलाई चाहिँ सुरक्षाको लागि घाम पानीबाट बस्न यस्तो ओडारमा बस्थे। ओडार भनेको पहाडमा ढुङ्गाको मुनि यसरी बस्ने, ढुङ्गाको यस्तो छत जस्तो हुन्छ, यहाँ देखिन्छ चित्रमा हेर्नुहोस् त। हो, गुफा ओडारमा बस्थे है। गुफा भनेको पहाडमा हुने दुलो जस्तो भाग है, पाल जस्तो ठाउँ, त्यहाँ बस्थे। अनि उनीहरू ढुङ्गाका हतियार प्रयोग गरेर शिकार गर्थे है। हेर्नुहोस् त, कति थरी ढुङ्गाहरू छन्। चुच्चुट परेको ढुङ्गा, धारिलो ढुङ्गाहरूले पहिला त्यत्तिकै हिर्काउँथे। पछि गएर उनीहरूले के गर्न थाले त, त्यसमा काठहरू बाँधेर बन्चरो बनाए अनि शिकार गर्न सक्ने भए। पछि उनीहरूले धनु, बाण, भाला आदिको पनि आविष्कार गरे। उनीहरू यसरी ठुला ठुला जनावर पनि शिकार गर्न सक्थे। त्यसै गरी जङ्गलमा फलफुल र कन्दमूल सङ्कलन गरेर खान्थे। जङ्गलमा भएका कन्दमूल भनेको जमिन मुनि हुने तरुलहरू हैन, तरुल, आलु, त्यस्तै गरी जमिन मुनि फल्ने चाहिँ गिट्ठा, भ्याकुरहरू, यिनीहरू खोजेर खान्थे। फलफुलहरू खान्थे। त्यसै गरी उनीहरू
कठोर घुमन्ते जीवन बिताउँथे। भनेको एक ठाउँमा खानेकुरा सकिएपछि अनि अर्को ठाउँमा जानु पर्थ्यो, फेरि त्यहाँ खानेकुरा सकिएपछि त्यहाँ असुरक्षा भएपछि उनीहरू के गर्थे, अर्को ठाउँमा जान्थे। यसरी हिँडिरहनु पर्दा यसरी भारी बोकेर आफ्ना सामानहरू लिएर होइन, उनीहरूसँग जुत्ता हुँदैन थियो, जनावरका छालाहरू बेरेर टाढा टाढासम्म उनीहरू यात्रा गर्थे खानेकुराको खोजीमा। निकै कठिन थियो उनीहरूको जीवन। त्यसै गरी उनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अर्को समूहले देख्यो भने त्यो आक्रमण पनि हुन्थ्यो। उनीहरू यहाँ अफ्रिकाबाट हेर्नुहोस् त, यो नक्सामा अफ्रिकाबाट उनीहरू युरोप, एसिया, अस्ट्रेलिया, दक्षिण अमेरिका, उत्तर अमेरिकासम्म उनीहरू पुगेका छन्। यसरी टाढा टाढा पुग्दाखेरि उनीहरूलाई चाहिँ निकै कठिनाइ हुन्थ्यो भने अर्को समूहले भेट्यो भने त्यहाँ आक्रमण गर्थ्यो। एकै ठाउँमा बसिरहँदाखेरि पनि एउटा समूह र अर्को समूह बिचमा झगडा हुन्थ्यो। हो, त्यतिखेर निर्मम रूपले उनीहरूले जित्नेले हार्नेलाई निर्ममतापूर्वक दमन गर्थ्यो। उनीहरू बिचमा लडाइँ झगडा पनि भइराख्थ्यो है। यसरी प्राचीन वा जङ्गली युगमा मानिसहरू अस्थायी रूपमा बस्थे अनि बिस्तारै उनीहरू के गर्न थाले त, स्थायी रूपमा बसोबास गर्न थाले। स्थायी रूपमा बसोबास गर्न उनीहरूलाई केले प्रेरित गर्यो होला सम्झिनुहोस् त? हो, उनीहरूलाई खानेकुराले। जस्तो उनीहरूले जङ्गलमा हिँडिरहँदाखेरि जनावरले बच्चा पाएको देखे, अनि बच्चा ठुलो भएको, फेरि ठुलो भएको, फेरि बच्चा पाएको देखेपछि उनीहरूलाई के लाग्यो भने ए यो जनावरलाई त हामी बसेकै ठाउँमा लगेर पाल्न पाइयो भने के हुन्थ्यो, त्यसले त बच्चा पाइरहन्थ्यो, अनि हामी शिकार खेल्न हिँडिरहनु पर्ने थिएन। त्यसै गरी फलफुलको बिउ झरेको, फेरि उम्रेको, फेरि फलफुल फलेको, अन्नको बिउ झरेको, फेरि उम्रेको, फेरि अन्न फलेको देखेपछि ए अब हामी बसेकै वरिपरि अन्न फलफुल लगाउन पाइयो भने त हिँडिरहनु परेन भनेर उनीहरूले अनि खेतीपाती गर्न पनि सुरु गरे, पशुपालन सुरु गरे। यो युगको अन्त्यमा भनेको प्राचीन वा जङ्गली युगको अन्त्यमा मानिसहरूले के सिके त, स्थायी बसोबास गर्न सिके, खेतीपाती सिके र उनीहरूले यो एकै ठाउँमा बस्न सिके, पशुपालन गर्न सिके। त्यसपछिको युगलाई हामी के भन्छौँ त, अब जब खेतीपाती सिके नि, पशुपालन गर्न सिके, एकै ठाउँमा बस्न सिके नि, हो त्यसपछिको युगलाई हामी के भन्छौँ त, मध्ययुग अथवा बर्बर युग भनेर भन्छौँ। अब नयाँ चरणमा उनीहरू प्रवेश गरे। अब मध्य वा बर्बर युगमा चाहिँ के विशेषता हुन्थ्यो भन्दा हेर्नुहोस् त, उनीहरू यहाँ घर बनाउने, घरको वरिपरि खेतबारी लगाउने, खेतबारी हुने, अनि त्यो बाली लगाउने, त्यही बाली टिपेर आफ्नो आवश्यकता पुरा गर्ने, खानेकुराको आवश्यकता, पशुपालन गर्न थाले यी होइन, पशुपालन गर्न थाले। अनि पशुहरूबाट दुध ऊनहरू लिन थाले, त्यसले पनि खानेकुराको आवश्यकता पुरा गर्यो होइन त? हो। त्यसै गरी मध्ययुगको अर्को विशेषता हो उनीहरू पहिले ढुङ्गाका हतियार प्रयोग गर्थे, अब के गर्न थाले, अब धातुको हतियार प्रयोग गर्न थाले। धातु पगाल्न जाने उनीहरूले, धातुलाई पगालेर खानीबाट धातु निकालेर त्यसलाई पगालेर प्रशोधन गरेर त्यसको हतियार बनाउन जाने। त्यसबाट कुटो, कोदालो अनि भाला होइन, औजारहरू, भाँडाकुँडा आदि बनाउन थाले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ चित्रमा पनि मानिसहरूले कसरी सिके भनेर। त्यस्तै गरी यहाँ उनीहरूले माटाका भाँडा बनाउन जाने, माटोलाई मुछेर त्यसलाई विभिन्न आकार दिएर भाँडा बनाएर त्यसमा खानेकुरा राख्ने, खाने गर्न थाले। यसरी बर्बर युग अर्थात् यो मध्ययुगमा भनौँ, बर्बर युग पनि भनिन्छ यसलाई। मध्ययुगमा मानवले आफूलाई अलि पहिलेको भन्दा, जङ्गली युगको भन्दा अलि परिष्कृत, अलि विकसित बनायो है। अब यो मध्ययुगको अर्को विशेषता के हो त, उनीहरूले कला र संस्कृतिको विकास गरे। कला र संस्कृतिको राम्रो विकास भयो। हेर्नुहोस् त, यहाँ घरहरू बनाउने कला, चित्रकला अनि विभिन्न संस्कृति, जात्रा, पर्वहरू होइन, यस्तो मनाउन थाले उनीहरूले। यो पैसा पनि देखिन्छ, त्यो बेलाको पैसामा पनि कति यो बुट्टाहरू कुदेको होइन, चित्रहरू कुदेको देखिन्छ। हो, यसरी उनीहरूले आफ्नो संस्कृति, सभ्यताको विकास गर्न पनि जाने। यसको साथै विद्यार्थी भाइ बहिनीहरू, उनीहरूले कृषिमा केही व्यक्तिहरूले धेरै जमिन कब्जा गर्ने, त्यो धेरै जमिनमा खेतीपाती गर्नको लागि के चाहियो, धेरै मानिसहरू चाहियो, अनि त्यहाँ भएका मानिसले नपुग्ने भयो। अनि उनीहरूले के गर्न थाले त, अर्को ठाउँबाट कहीँ युद्ध गरेर जितेर त्यसलाई युद्धबन्दी बनाएर ल्याउने, कहीँ
आफ्नै वरपरका कमजोर गरिबहरूलाई ल्याउने, तिनीहरूलाई समातेर ल्याउने, दास बनाउने। अनि दास बनाएर उनीहरूलाई के गर्ने त मनोमानी ढङ्गबाट काममा लगाउने, उनीहरूलाई ज्याला पनि दिन नपर्ने, उनीहरूलाई निर्दयतापूर्वक काममा लगाउने, दिनभरि रातभरि काम लगाउने, उसको क्षमताभन्दा बढी पनि काम लगाउने। यसरी उनीहरूले के गर्थे त यसरी दासहरूलाई एकदमै शोषण गर्थे। दास प्रथाको सुरु भयो कुन युगमा त? मध्ययुगमा हो। त्यसैले यो युगलाई बर्बर युग भनिएको। निर्दयता के बर्बर भनेको निर्दयता, निर्दयता साथ के गरियो? मानिसलाई व्यवहार गरियो। त्यसैले यसलाई के भन्यौँ हामीले? बर्बर युग पनि भन्ने गर्यौँ है। यो बर्बर युग, यो बर्बर युग भन्नुको कारण के रहेछ त? मानिसहरूले एक अर्कामा के गर्ने त? दया माया नै नराख्ने, यस्तो खालको युग भयो है। त्यस्तै गरी मध्ययुगमा लडाइँहरू झगडा धेरै हुन्थ्यो। सानो सानो कुरामा न्यु खोजेर झगडा गर्ने, युद्ध गर्ने, एउटा समुदाय अर्को समुदाय बिचमा युद्ध हुने, एउटा देश अर्को देश बिचमा युद्ध हुने है। एकदमै लडाइँ झगडा गर्थे मानिसहरू। त्यसले गर्दाखेरि त्यो लडाइँ झगडामा तरबार भाला आदिको प्रयोग हुन्थ्यो। निर्ममतापूर्वक मानिसहरूलाई के गरिन्थ्यो? हत्या गरिन्थ्यो। हो, त्यसैले पनि यसलाई बर्बर युग भनेर भनिएको है भाइ बहिनीहरू। अब बर्बर युग सकिएपछि कुन युग आयो त भाइ बहिनीहरू? अब आधुनिक युगमा। अहिले हामी बसिरहेको युग के हो त? आधुनिक युग हो। सभ्य युग पनि भनेर मोर्ग्यान र टेलरले भनेका छन् है। अब यो सभ्य अथवा आधुनिक युगको विशेषता के थियो त? त्यसबारेमा छलफल गरौँ। समाजमा चेतना र वैज्ञानिक प्रविधिको विकास भएको थियो हैन। विज्ञानको विकास भयो, आविष्कारहरू भयो, मानिसमा के गर्नुहुन्छ के गर्नु हुँदैन, के ठिक के बेठिक भन्ने चेतनाको विकास भयो। हेर्नुहोस् तपाईँले उद्योगहरू यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी औद्योगिकरण भयो, विभिन्न उद्योगहरू भयो, स्थापना भए, उत्पादन बढी भयो, बजार भयो, मानिसका रोजगारीका अवसरहरू प्राप्त भयो हैन। त्यस्तै अर्को विशेषता भनेको समाजमा सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, प्राविधिक आदि क्षेत्रमा विकास भयो। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कृषिको विकास, मेसिनको प्रयोग भयो, व्यावसायिक खेतीको अवस्था देख्न सक्छौँ। त्यस्तै गरी यहाँ सहरहरूको विकास भयो, ठुल्ठुला सहरहरूको, अनि प्रविधिको विकास भयो, कम्प्युटर प्रविधि, अहिलेको आधुनिक प्रविधि, रकेट प्रविधि हैन, विभिन्न प्रविधिको विकास भएको पाउँछौँ आधुनिक युगमा। त्यस्तै गरी कला, संस्कृति, शिक्षा, स्वास्थ्य, प्रविधि, लोकतान्त्रिक सरकार आदिको विकास भयो। भनेको मानिसहरूले आफैले छानेर, हेर्नुहोस् यहाँ चुनावमा भाग लिइरहेका छन्, आफ्ना प्रतिनिधि आफैले छानेर सरकार बनाउने, शिक्षा प्राप्त गर्ने, स्वास्थ्यमा पनि विभिन्न उपकरणहरू आविष्कार भयो, नयाँ नयाँ प्रविधि आयो स्वास्थ्यमा। यसरी हरेक क्षेत्रमा चाहिँ मानिसहरूले के गर्न थाले त? विकास गर्न थाले, आफ्नो अधिकारको प्रयोग गर्ने, लोकतान्त्रिक संस्कारको पनि विकास भयो है। त्यस्तै गरी कला संस्कृतिको पनि विकास भयो। हेर्नुहोस् हैन, विभिन्न खाले कला संस्कृतिहरू, यो होली परम्परा, लाखे परम्परा, यहाँ अर्को परम्परा, विभिन्न खाले हाम्रा परम्पराहरूको पनि विकास भए। विभिन्न जात्रा, मात्रा, चाड, पर्व हैन, संस्कार, संस्कृतिको विकास भएको हामीले पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले मोर्ग्यान र टेलरको विचारअनुसार समाजमा भएको वर्गीकरण, तीनवटा वर्ग, के वर्ग त? जङ्गली युग, त्यसपछि गएर मध्ययुग, अनि त्यसपछि गएर आधुनिक युगको बारेमा छलफल गऱ्यौँ। अब यी प्रश्नहरू केही छन्, यसमा यसो घोरिनुहोस् त, जवाफ दिने प्रयास गर्नुहोस्। समाज भनेको के हो? समाज भनेको हामीले अघिल्लो पाठमै छलफल गरिसकेका छौँ। समान उद्देश्य भएका मानिसहरूको बसोबास भएको ठाउँ अथवा समूह हैन त? समान उद्देश्य भएका मानिसहरूको समूहलाई हामी समाज भन्छौँ भन्यौँ। मोर्ग्यानका अनुसार समाज कति प्रकारको छ? 3 प्रकारको हैन। त्यस्तै गरी खेती तथा पशुपालन युगका मुख्य विशेषताहरू के हुन् त? सम्झिनुहोस् त। हो, खेती तथा पशुपालन युगका मुख्य विशेषताहरू भनेको मानिसहरूले पशु पाल्ने, खेतीपाती गर्ने, दास दासी राख्ने हैन, त्यस्तो खालको विशेषताहरू हामी पाउँछौँ। अनि शिकार खेल्ने समाज कुन चरणमा थियो? यो त सिधै थाहा पाइहाल्नुभयो हैन। हो, जङ्गली युगमा थियो। त्यस्तै गरी
इबी टेलर कुन देशका मानवशास्त्री थिए त? यो चाहिँ गाह्रो पर्यो होला हैन, अघि हेर्नुभयो होला यहाँ स्लाइडमा। हो, इबी टेलर बेलायती मानवशास्त्री थिए। ल, अब विद्यार्थी भाइ बहिनीहरूले यो मानव समाजका विभिन्न चरणहरूको बारेमा जुन छलफल गऱ्यौँ हामीले, त्यसबारेमा पाठ्यपुस्तकमा भएका अभ्यासहरू पनि गर्नुहोस् है त। अब हामी कार्ल मार्क्स, दार्शनिक, जर्मन दार्शनिक कार्ल मार्क्सले वर्गीकरण गरेका समाजका 5 चरणहरू के रहेछन् त्यसबारेमा छलफल गर्छौँ है त। त्यो के रहेछन् त? एउटा हो आदिम साम्यवाद। आदिम साम्यवाद भनेको त्यो समय हो जुन समयमा मानिसहरू के गर्थे? जङ्गलमा बस्थे हैन त। जङ्गलमा बस्दाखेरि उनीहरूको सुरुवाती अवस्था भएको हुनाले त्यहाँ मानिसहरूको के थिएन? आफ्नो व्यक्तिगत सम्पत्ति थिएन। अनि मानिसहरू के गर्थे? खानेकुरा सङ्कलन गर्थे, जीवन निर्वाह गर्थे। अनि उनीहरूको व्यक्तिगत सम्पत्ति थिएन, त्यसैले त्यहाँ के गर्थे? त्यहाँ सबै मिलेर बस्थे। एउटाले खानेकुरो सङ्कलन गरेर ल्याएर सबैजना बाँडेर खान्थे, सबैजना मिलेर बस्थे, अनि सबैका आवश्यकताहरू उस्तै थिए। त्यसैले यसलाई हामी आदिम साम्यवाद भन्छौँ। सबै समान, कोही धनी कोही गरिब थिएन, कोही पनि सम्पत्तिका दृष्टिले उच्च नीच थिएन भनेको, कोही धनी कोही गरिब थिएनन्, सबै बराबर थिए। किनभने कसैको पनि व्यक्तिगत सम्पत्ति थिएन, सबै खोजेर खाने हो हैन त। त्यसै गरी त्यहाँ कुनै किसिमको वर्ग थिएन, धनी वर्ग, गरिब वर्ग, उच्च वर्ग, नीच वर्ग भन्ने केही थिएन। त्यहाँ एउटा वर्गले अर्को वर्गलाई शोषण पनि गर्दैन थियो। त्यसैले यसलाई के भनेको? साम्यवाद भनेर कार्ल मार्क्सले भनेका है त। ल, कार्ल मार्क्सका अनुसार दोस्रो चरण हो दास समाज। दास समाजको बारेमा अघि हामीले छलफल गरिसक्यौँ। कृषि र पशुपालन युग आएपछि दास युगको सुरुवात भएको पाइन्छ। त्यसमा पशुपालन गरिन्थ्यो, खेती गरिन्थ्यो, अनि मानवले व्यक्तिगत सम्पत्ति बटुल्न थाल्यो, धेरै जमिन बनाउन थाल्यो। अनि धेरै जमिन भएपछि धेरै काम गर्ने मान्छे चाहियो। धेरै काम गर्ने मान्छेको लागि उसले दासहरू राख्न थाल्यो हैन। अनि दासहरू धेरै राखेको कारणले के भयो त? एउटा चाहिँ शोषित वर्ग भयो, अर्को सामन्ती वर्ग भयो है। यसरी शोषक वर्ग भयो। यसरी त्यहाँ समाज दुई वर्गमा विभाजित भयो। अनि दासलाई अत्यधिक शोषण गरिन्थ्यो त्यो युगमा भनेर भनिन्छ। त्यस्तै कार्ल मार्क्सका अनुसार तेस्रो चरण हो सामन्तवादी समाज। यो दास समाजकै अलि विकसित रूप हो। यसमा केही भयो त भन्दाखेरि केही व्यक्तिले ठुला ठुला क्षेत्रमा व्यावसायिक खेती गर्न थाले, जसले गर्दा जमिन, ठुलो जमिनको क्षेत्र केही थोरै व्यक्तिको हातमा पर्न गयो भने धेरै मानिसहरू चाहिँ के भए? तिनै व्यक्तिको खेतीपातीमा, तिनै व्यक्तिको उद्योगमा काम गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने भयो। अनि त्यो जमिनदारहरूले, ती मालिकहरूले के गर्न थाले त? ती श्रमिकहरूलाई, ती कामदारहरूलाई, कृषकहरूलाई शोषण गर्ने, पर्याप्त ज्याला पनि नदिने, काम चाहिँ धेरै जोत्याउने गर्न थाले है। यसले गर्दा समाज दुई वर्गमा विभाजित भयो, शोषक वर्ग र शोषित वर्ग गरेर। अनि विद्यार्थी भाइ बहिनीहरू, यहाँ व्यावसायिक खेती र पशुपालनका कारण मालिक र मजदुर वर्ग भनेर दुई किसिमको वर्ग भयो। मालिक वर्गले मजदुर वर्गलाई शोषण गर्ने, हेप्ने, दमन गर्ने काम गर्न थाले। मार्क्सका अनुसार त्यसपछि पुँजीवादी समाज आयो। पुँजीवादी समाजमा के भयो त भन्दाखेरि औद्योगिकरणपछि विश्वमा पुँजीको विकास भयो। यो पुँजीको विकासले के गर्यो त भन्दा पुँजीपतिहरूले, थोरै हुन्थे पुँजीपतिहरू, त्यो थोरै पुँजीपतिहरूले धेरै मात्रामा भएका श्रमिकहरूलाई आफ्नो काममा लगाउँथे। त्यसरी काममा लगाउँदाखेरि के गर्थे त? उनीहरूले सकेसम्म कम ज्याला दिने, आफू बढी नाफा खाने गर्थे हो। यसैले गर्दा के भयो त? त्यहाँ दुईटा वर्गको ठुलो खाडल देखियो, दुईटा वर्ग बिचको ठुलो खाडल देखियो है। एउटा मजदुर वर्ग, अर्को मालिक वर्ग अर्थात् पुँजीपति वर्ग। यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, थोरै व्यक्ति, एउटै व्यक्तिमा धेरै यो उत्पादनका साधनहरूमाथिको अधिकार छ, जबकि धेरै व्यक्तिहरूमा चाहिँ त्यो अधिकार थिएन, जसलाई मजदुर वर्ग भन्थ्यो, अर्थात् सर्वहारा वर्ग पनि भनिन्थ्यो। तिनलाई के भनिन्थ्यो? सर्वहारा वर्ग पनि भनिन्थ्यो। अनि उनीहरू, यो पुँजीपति वर्गले मजदुर वर्गलाई शोषण गरेर बढी नाफा आर्जन गर्नतिर लागेको हुनाले पछि त्यहाँ के हुने भयो त?
त्यहाँ ठुलो गरिबीको खाडल त्यहाँ देखा पर्न गयो, असमानताको खाडल देखा पर्न गयो। त्यसैले कार्ल मार्क्सले यो पुँजीवादी समाजपछि अर्को समाजको विकास हुन्छ भनेर भनेका छन्। त्यो के हो भने समाजवादी समाज। यो समाजवादी समाजमा के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, तपाईँले यो चित्रमा देख्न सक्नुहुन्छ। के देख्नुहुन्छ? यहाँ धेरै मानिसहरू तल छन्, थोरै मानिसहरू माथि छन्। यो थोरै मानिस मालिक वर्ग हुन्, पुँजीपति वर्ग हुन्। यो धेरै मानिस के हुन् त तलका? मजदुर किसान वर्ग हुन्। हो, यी मजदुर किसान वर्गलाई उनीहरूले थिचोमिचो गरेर बसिरहेका हुन्छन्। हो, यो समाजवादी समाजमा चाहिँ के हुन्छ त? अब यो तल्लो वर्गले माथिल्लो वर्गको त्यो अन्याय सहेर बस्न सक्दैन। उनीहरूमा चेतनाको स्तर बढ्छ अनि उनीहरूको सङ्ख्या पनि वृद्धि हुन्छ अनि उनीहरू के गर्छन्? वर्ग सङ्घर्षमा उत्रिन्छन्। भनेको यसरी यो ढालिदिन्छन्। यो पुँजीपति वर्गको जुन शासन छ त्यसलाई ढालिदिन्छन्, सङ्घर्ष गर्छन् उनीहरूले। अनि त्यो सम्पूर्ण सम्पत्तिमाथि आफ्नो अधिकार गर्छन् र अनि त्यसलाई राष्ट्रियकरण गर्छन्। त्यसपछि वर्गविहीन समाजको निर्माण हुन्छ भनेर कार्ल मार्क्सले व्याख्या गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नुभयो होइन? कार्ल मार्क्सका 5वटा चरणहरू, कार्ल मार्क्सका समाज विकासका 5वटा चरणहरू। अब आउँ अगस्ट कोम्टका अनुसार समाजको चरण कस्तो छ त, त्यसका विशेषताहरू के छन् त, त्यसबारेमा छलफल गरौँ है त। अगस्ट कोम्टका अनुसार समाज 3 चरणमा विकास हुन्छ भनेका छन्। तर मोर्गान र टेलरको भन्दा उनको विचार अलि फरक छ है। उनले पहिलो चरणको समाजलाई के भनेका छन्? प्रकृतिवादी समाज भनेका छन्। प्रकृतिवादी समाज भनेको कस्तो समाज हो त? मानिसहरू प्रकृतिलाई भगवान मान्छन्। जमिनको पूजा गर्ने, रुखको पूजा गर्ने, जङ्गलको पूजा गर्ने, अनि त्यसै गरी उनीहरू सूर्यको, वायुको, आगोको, प्रकृतिमा रहेका जे जति छन्, खोला नाला नदी सबैको पूजा गर्ने, सबैलाई देवता मान्ने, त्यस्तो धारणा हुन्छ जब उनीहरू जङ्गली युगमा हुन्छन्। अनि जङ्गली युगबाट अलिअलि विकास हुँदै गएपछि उनीहरूमा के विकास हुन्छ त भन्दाखेरि, त्यो जङ्गली युगमै हुँदाखेरि उनीहरू सबै चिजमा भगवान देख्छन्। अनि यो भगवान, यो जे जति पृथ्वी छ यो सृष्टि कसले गरेको छ? भगवानले गरेको छ भन्ने उनीहरू मान्छन्। र यस्तो एउटा अदृश्य शक्तिमा विश्वास गर्छन् उनीहरू, जसले यो चाह्यो भने सबै बिगार्न नि सक्छ, चाह्यो भने सबै बनाउनु पनि सक्छ भनेर त्यसमा विश्वास गर्छन्। उनीहरू भूत प्रेतमा पनि विश्वास गर्छन् है। उनीहरू भूत प्रेत, पिशाच, तन्त्र विद्यामा विश्वास गर्छन्। सुरुमा उनीहरूले के विश्वास गर्थे? प्रकृतिमा मात्रै, प्रकृति नै भगवान विश्वास गर्थे। त्यसपछि धेरै देवता मान्न थाले। हामी हिन्दूहरू जस्तै धेरै देवता मान्छौँ नि, 33 कोटी देवता हो, त्यस्तो विश्वास गर्न थाले त्यो बेलाका मानिसहरूले। त्यसपछि अलि पछि गएपछि एउटा मात्रै देवता छ भनेर एउटा मात्रै देवता मान्न थाले। जस्तो इसाईहरू होइन, इस्लामहरू, बौद्ध धर्म मान्नेहरू एउटा मात्रै देवता मान्छन् नि त। एउटा देवतामा विश्वास गर्छन्। हो, पहिलो चरणमा प्रकृतिलाई देवता मान्ने, दोस्रो चरणमा धेरै देवता छन् भन्ने मान्ने, ब्रह्मा, विष्णु, महेश्वर, गणेश, देवी होइन, धेरै देवता मान्ने। तेस्रो चरणमा गएपछि अनि एउटा मात्रै देवता छन् भनेर मान्ने। हो, यो प्रकृतिवादी समाजमा भित्र पनि 3वटा चरणमा यो विकास भएको हामीले पाउँछौँ, समाजको विकास। अगस्ट कोम्टका अनुसार दोस्रो चरण हो अध्यात्मवादी समाज। यो भनेको आत्मा अमर छ, आत्मा कहिले पनि मर्दैन। आत्मा के छ? अमर छ, आत्मा कहिल्यै मर्दैन। कहिले नमर्ने आत्मा भएपछि त के हुन्छ? हामी जन्मन्छौँ अनि हामी जन्मेका सबै के हौँ त? ईश्वरका अंश हौँ। अनि त्यो ईश्वरको अंश हामी मरेपछि के हुन्छ? फेरि ईश्वरमै गएर लीन हुन्छ, ईश्वरमै गएर मिल्छ भन्ने उनको धारणा है त। ईश्वर एउटा छ, त्यो ईश्वरमा मानवहरू के हुन् त? ईश्वरकै अंश हुन्। हेर्नुहोस् है, मानवहरू सबै के हुन् त? ईश्वरकै अंश हुन्। यसरी सबै प्राणी, मानव मात्रै होइन, सबै प्राणी के हुन् त? यिनै ईश्वरका अंश हुन्। अनि यो ईश्वर अदृश्य छ,
एकदम शक्तिशाली छ, त्यसैले यो सम्पूर्ण सृष्टि गरेको छ। अब मानव मरेपछि अथवा मानव जुन चोला छ त्यसको अन्त्य भएपछि के गर्छन्, फेरि सबै ईश्वरमा मिल्न जान्छन् यसरी भन्ने धारणा चाहिँ यो दोस्रो चरणका मानिसहरूले विश्वास गर्छन् भन्ने अगस्ट कोम्टको विचार रहेको छ। यसरी दोस्रो चरणका मानिसहरूमा चाहिँ चेतनाको अलि बढी विकास भएको हुन्छ भनेर उनी विश्वास गर्छन् है। उनको अनुसार, उनको विचार अनुसार तेस्रो चरणका समाजहरू, तेस्रो चरणको समाज चाहिँ कस्तो हो त भन्दा वैज्ञानिक समाज हो। यो वैज्ञानिक समाजको विशेषता के हो त भन्दा मानिसहरू प्रमाणमा विश्वास गर्छन्, तर्क गर्छन्, तथ्य र प्रमाणका आधारमा मात्रै कुनै कुरामा विश्वास गर्नुपर्छ भन्ने विश्वास चाहिँ यो चरणका मानिसहरूले राख्दछन् है। जस्तै तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, त्यही वैज्ञानिक विचारधाराका कारणले यी विभिन्न आविष्कार भएर आज हामी विभिन्न प्रकारको सेवा सुविधाहरू उपयोग गरिरहेका छौँ। कुनै अदृश्य शक्ति अथवा चाहिँ कुनै भगवानको कारणले यो सृष्टि चलेको होइन। यहाँ के हुन्छ, विभिन्न तत्त्वहरू हुन्छन्, पदार्थहरू हुन्छन्, तिनीहरूको आपसी अन्तर्क्रियाबाट, तिनीहरू बिचको क्रिया प्रतिक्रियाबाट यो संसारको सृष्टि चल्छ भन्ने कुरा यो वैज्ञानिक समाजका मानिसहरू विश्वास गर्छन्। त्यसैले यो चाहिँ आधुनिक समाज भनेर पनि यसलाई हामी भन्छौँ है। उनीहरू प्रमाणित कुरालाई मात्रै मान्नुपर्छ भन्ने धारणा राख्छन्। यसरी अगस्ट कोम्टका अनुसार समाज के छ त, 3 चरणमा छ। पहिलो चरण प्रकृतिलाई मान्ने हैन त, त्यसपछि दोस्रो चरण भगवानलाई मान्ने, भगवान कस्तो अदृश्य शक्तिलाई मान्ने र सबै प्राणी त्यसैको अंश मान्ने आध्यात्मिक चरण, त्यो मोक्षको कुरा गरिन्छ त्यहाँ भने। वैज्ञानिक समाजमा चाहिँ के गरिन्छ त, तथ्य र प्रमाणलाई मान्ने। यसरी अगस्ट कोम्टका अनुसार समाज 3 वर्गमा हुन्छ, 3 चरणमा विभाजित हुन्छ, 3 चरणमा विकास भएको हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कार्ल मार्क्स र अगस्ट कोम्टका विचारहरूको बारेमा छलफल गऱ्यौँ। अब केही प्रश्नहरूमा सोचौँ है त। कार्ल मार्क्सले समाजको विकास कति चरणमा भएको भनेका छन् त? भर्खरै छलफल गरे होइन त हामीले, सम्झिनु भयो नि, 5 चरणमा होइन। ती के हुन् भन्न सक्नुहुन्छ नि? आदिम साम्यवाद, त्यसपछि दास समाज, त्यसपछि के आयो? सामन्तवादी समाज, अनि पुँजीवादी समाज, अनि समाजवादी समाज होइन त। त्यसै गरी अर्को प्रश्न छ, आदिम साम्यवादका विशेषताहरू के हुन् सम्झिनुहोस् त। सम्झिनुभयो? हो, आदिम साम्यवादको विशेषताहरू भनेको व्यक्तिगत सम्पत्ति नहुने, सबै बराबर हुने होइन त, त्यहाँ वर्ग नहुने हो। त्यसै गरी अर्को प्रश्न छ, समाजवादी समाजका 2 विशेषताहरू के हुन्? समाजवादी समाजका विशेषताहरू सम्झिनुभयो नि। समाजवादी समाजमा पनि वर्ग हुँदैन, जुन आदिम साम्यवाद जस्तै हो होइन त, वर्ग हुँदैन। त्यहाँ पुँजीपति वर्गमाथि मजदुर किसान वर्गले विजय हासिल गर्छ र सबै सम्पत्तिमा राष्ट्रियकरण गरिन्छ, सबै सम्पत्तिलाई राष्ट्रियकरण गरिन्छ, सबै सम्पत्तिमा सबैको अधिकार हुन्छ। अर्को, अगस्ट कोम्टका अनुसार मानव विकासका चरणहरू के हुन् त? मानव विकासका चरणहरू अगस्ट कोम्टका अनुसार 3 चरण होइन त? के सम्झिनुहोस् त? हो, आदिम समाज हो त? होइन नि, प्राकृतिक समाज, अध्यात्मवादी समाज र अर्को वैज्ञानिक समाज होइन त। 3 चरणहरू छन्। ल, अब अन्तिम प्रश्न छ, अगस्ट कोम्टका अनुसार वैज्ञानिक समाजका विशेषताहरू के हुन् त? सम्झिनुभयो? हो, के हुन् त? वैज्ञानिक समाज प्रमाणमा आधारित छ होइन त। जे तथ्य प्रमाणले भेटिन्छ त्यसलाई मात्र विश्वास गरिन्छ, अरू कुरालाई विश्वास गरिँदैन। त्यसैले केही कुरा भनियो भने त्यसको परीक्षण गरेर हेरिन्छ वैज्ञानिक समाजमा। त्यसैले विभिन्न आविष्कारहरू भए, प्रविधिहरू विकास भए, सेवा सुविधाहरू हामी उपभोग गर्न पाइरहेका छौँ। आज मानव मङ्गल ग्रहमा, चन्द्रमामा पुग्नुको कारण के हो त? यही वैज्ञानिक सोचको कारणले हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अहिले मानव समाजका विभिन्न
मानव समाज विकासका चरणहरूको बारेमा जानकारी पाउनुभयो। यो पक्कै पनि तपाईँहरूको लागि उपयोगी भयो होला। अब पाठ्यपुस्तकमा भएका अभ्यासहरू, परियोजना कार्यहरू गर्नुहोला र आफ्नो शिक्षकलाई देखाउनु होला है त। हामी अर्को कक्षामा नयाँ विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो अभ्यास गर्नुहोला। हवस् त, आजलाई बिदा हुन्छु। नमस्ते।